Hello everyone, welcome back to ARB construction site. Feri pani sada jai, sabajanalai good morning, subha bihani, subha prabhat, bhandai, hami chai aaja feri ARB construction site antargat. Aaja hami hajurlai building construction ko kaam ko shuruat सँगसँगै कामको सुरुवात भइसकेको छ. मैले यो भन्दा अगाडि हजुरलाई भिडियो पनि हालिसकेको छु. भिडियो कसरी के रे घर बनाउँदा चाहिँ के प्रक्रियाहरू के चाहिँ कसरी सुरुवात गर्ने भन्ने कुरा एउटा सानो एउटा भिडियो चाहिँ हजुरलाई हालिसकेको छु. पहिला पुरानो भिडियो हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुनेछ. र हामीले त्यसपछि हामी अब फाउन्डेसनको काम उता सकिसकेछ. फाउन्डेसन काम पनि भइरहेको छ भने अब हामी कोलुमको लागि सरियाको काम सुरु गर्छौँ. पहिले सर्वप्रथम त हामी फाउन्डेसन खनिसकेपछि अब हामी कोलुमको आवश्यक पर्ने भएकोले कोलुमको कामको लागि हामीले सरिया सिधा बनाउने काम यता सरिया कटिङको काम सुरु भइसकेको छ. आउनुहोस् हजुरहरूलाई पनि अब सरिया सम्बन्ध सरिया कोलुम विषय कोलुमको बारेमा केही सानो जानकारी हजुरसामु पनि दिन गइरहेको छु. हामी यो कन्स्ट्रक्सनमा चाहिँ के गरिरहेछौँ भने एक फुट बाई एक फुटको बाह्र इन्चीको बाह्र बाई बाह्रको चाहिँ बिम बाह्र इन्ची बाई बाह्र इन्चीको चाहिँ पिल्लरको चाहिँ काम हुँदैछ आज. यसमा चाहिँ हाम्रो आठवटा सरिया हुन्छ. कोलुममा चाहिँ आठवटा सरिया रहने गर्दछ भने यसको लागि हामीले कोलुमको लागि चाहिँ हामी चाहिँ 12 mmको सरिया लिएर आएका छौँ. यसमा मापदण्ड पुरा रूपमा मापदण्ड पुर्याएर काम गर्नेछौँ हामी. यसमा चाहिँ हाम्रो के छ भनेपछि अब चाहिँ हामी यसलाई चाहिँ एउटा कोलुममा चाहिँ आठवटा सरिया हुन्छ. दुई डबल जालीको कोलुम बन्छ यो 12x12को भने हाम्रो रिङ चाहिँ यसको 9x9को यो बाहिरको 9x9 र भित्रको 7x7 डबल रिङ बनाएर डबल जाली बनाउँछौँ भने यतातिर हाम्रो कोलुम फाउन्डेसनको काम पनि लगभग सकिसकेको लाग्छ. यो चाहिँ हाम्रो फाउन्डेसनको काम. फाउन्डेसनको काम पनि यता फाउन्डेसन काम तयार हुँदैछ भने उता सरियाको काम पनि सुरु भइरहेको छ. हामीले अब फाउन्डेसन काम सकिसकेपछि फेरि अनि सरिया काम पनि सकिन्छ. सरिया काम सकेर चाहिँ हामी कोलुम खडा गर्ने काम लेवर तपाईँको जाली छड्याउने काम पिल्लर छड्याउने काम चाहिँ गर्छौँ. आज चाहिँ हामी हजुरलाई यो हाम्रो काम कोलुमको काम चाहिँ सुरु भइसक्यो. कडारो कोलुम 9x9को रिङ बानी भइरहेछ. यसपछि भित्रबाट फेरि अर्को 7x7को रिङ सुरु हुन्छ. हामी चाहिँ यो अब यो चाहिँ 12x12 एक फुटको पिल्लर हो. 12x12x12 भनेपछि 1x1 एक फुट फुटमा एक फुट भयो भनेपछि इन्चीमा चाहिँ 12 इन्चीको 12x12को यो चाहिँ नगरपालिका मापदण्ड अनुसार तयार हुने यो आवास घरको लागि चाहिँ यो सरिया बन्दैछ भने यसमा चाहिँ हामीले 16 नहालेर हामीले 12 mmको सरियाको युज गरेका छौँ. किनभने हामीलाई यो बिल्डिङ स्ट्रक्चर भनेर 2.5 तलाभन्दा माथि नजाएको भएको कारणले गर्दा र यसको डिस्टेन्स पिल्लरको डिस्टेन्स हाम्रो 12 फुटभन्दा बढी नभएको कारणले गर्दा हामीले चाहिँ 12x12को कोलुममा 8 सरिया राखेर 12 mmको सरिया राखेर चाहिँ कोलुम तयार पार्नेछौँ. यसमा चाहिँ 16 सरिया हाल्नुपर्ने जरुरत छैन किनभने 16 सरियाको लागि
स्ट्रक्चर अलि ठुलो बनाउनको लागि मात्रै हाल्नु पर्ने हुन्छ भने अनि त्यो कोलमको डिस्टेन्स दूरी चाहिँ अलि तपाईँको 12 फुट भन्दा बढी र 14.5 फुट भन्दा कम त्यस्तो ठाउँमा चाहिँ 16 mm को सरिया राख्नु पर्ने हुन्छ त्यसैले गर्दा हामीले चाहिँ यसमा 12 mm को सरियाको युज गरेका छौँ भने कोलममा भने फेरि जालीमा पनि हामीले 12 mm को सरिया युज गर्नेछौँ है त कन्स्ट्रक्सन सम्बन्धी सम्पूर्ण जानकारीको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्नुहोला र सबैसम्म पुर्याउनुहोला भिडियो भन्दै हाम्रो च्यानलमा यो बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी सम्पूर्ण डिटेल भिडियोहरू एभ्री टाइम चाहिँ अपलोड भइरहनेछ ल भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद भन्दै आजको यो भिडियोलाई यहीँ यति सानो छोटो जानकारी सहित यो भिडियो अन्त्य गर्छु र नेक्स्ट भिडियोमा फेरि भेट हुने नै छ तिनजेलसम्मको लागि अन्त्यसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद भन्दै म सिभिल सब अफिसर बिम्बा थापा बिदा हुन्छु जय नेपाल जय ARV कन्स्ट्रक्सन सर्भिस एन्ड साइट